बन्द सेसन कस्तो भइरहेको रहेछ भनेर जान्न हेर्न चासो लाग्यो। त्यो पनि बन्द सेसन होइन, त्यहाँ एक प्रकारले ओली सेसनै चलिरहेको थियो। मैले बिहान जे भनेको थिएँ कि नारायणीको किनारमा त्यहाँभित्र कोही पनि मानिस स्वतन्त्र मानिस छैन, त्यहाँ प्रतिस्पर्धा चलिरहेको छ। त्यो प्रतिस्पर्धामा भाग लिन्न भनेर एकजना जम्मा उठेछ, भीमराव। भीमरावले झन्डै भकुराई खाएर झन्डै पिटाइ खाएर त्यहाँबाट अहिले हाम्रो प्रहरीले भीमराव बसेको होटेललाई सुरक्षा दिइरहेको अवस्था छ। विधिवत रूपमा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट हिजोदेखि जनवाद सक्यो, त्यहाँ अब केपिओलीको धन्यवाद मात्रै। तत्कालीन प्रधानमन्त्री केपिओलीको आदर्श पुरुष कम्बोडियाको प्रधानमन्त्री हुनसेन हो। कम्बोडियाको प्रधानमन्त्री हुनसेन गएको 20 वर्षदेखि कम्बोडियाको प्रधानमन्त्री हुनुहुन्छ। कम्बोडियामा प्रजातन्त्र छैन, छ। कम्बोडियामा प्रेस छैन, छ। अदालत छैन, छ। अख्तियार छैन, छ। कम्बोडियामा चुनाव पनि हुन्छ। 25 कम्बोडियाको पार्टीले चुनावमा भाग लियो। भाग लिनुभन्दा केही समय अगाडि कम्बोडियाको प्रमुख प्रतिपक्षी दलको नेतालाई कम्बोडियाको प्रधानमन्त्रीले राजद्रोहको मुद्दा लगाइदिनु भयो। त्यो पार्टीले अर्को नेता चुन्यो, अधिवेशनबाट चुनेको त्यो नेतालाई जेल हाल्यो। तैपनि पार्टीले चुनावमा भाग लिन्छु भन्यो, पार्टीलाई प्रतिबन्ध लगायो। 25 पार्टीले कम्बोडियामा चुनावमा भाग लिए। 125 निर्वाचन क्षेत्र थियो, 25 पार्टीले 125 निर्वाचन क्षेत्रमा भाग लिँदै गर्दा हुनसेनको पार्टीले कतिवटा सिटमा जित्यो? 125 सिटमध्ये 125 जित्यो। कम्बोडियामा प्रेस छ, तर हुनसेनको खिलाफमा लेख्ने प्रेस भीमराव लखेटेको जस्तै मञ्चबाट लखेटिन्छ। त्यहाँ अदालत छ, तर उसको विरुद्धमा निर्णय गर्ने अदालतले त्यही दिनबाट न्यायाधीशले आफ्नो जागिर छोडेर जानुपर्छ।